नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई। र आज म तपाईहरुको लागि कक्षा 10 को सेट समूह च्याप्टर लिएर उपस्थित भएको छु र तपाईहरुले कक्षा 6, 7, 8, 9 मा समूहको बारेमा अलरेडी पढिसक्नु भएको छ। सो तपाईहरुले त्यसैको आधारमा तपाईहरुले पढ्नु भएको आधारमा हामीले आज कक्षा 10 को नि समूहको बारेमा डिस्कसन गर्नेछौँ। तपाईहरुले सर्वप्रथम समूह भनेको के हो, समूहको बेसिक कुराहरू के छन् त्यो पढिसक्नु भयो होला पक्कै पनि। तर एकचोटि फेरि पनि म तपाईहरुलाई भन्न गइरहेको छु, समूह भनेको के हो। समूह भनेको के हो भने सुपरिभाषित वस्तुहरूको सङ्कलनलाई के भनिन्छ, समूह भनिन्छ। तपाईहरु पढिसक्नु भएको छ है। अ सेट इज अ वेल डिफाइन्ड कलेक्सन अफ ए अब्जेक्ट है। कुनै पनि वस्तुको के सुपरिभाषित कलेक्सनलाई के भनिन्छ, सुपरिभाषित सङ्कलनलाई के भनिन्छ, समूह भनिन्छ। यहाँ सुपरिभाषितको अर्थ के हुन्छ त? सुपरिभाषितको अर्थ के हुन्छ त्यही बुझ्नुपर्छ है। कुनै पनि समूहलाई सुपरिभाषित कसरी भनिन्छ त? जस्तै हाम्रो यहाँ हेर्नुहोस् त, ए इक्वल टु जोड सङ्ख्याहरूको समूह छ है। ए इक्वल टु के छ? जोड सङ्ख्याहरूको समूह छ। सो 2, 4, 6, 8, 10 है, 10, 12 यो हेर्नुहोस् त, यो वेल डिफाइन भयो है। यसलाई के भनिन्छ? वेल डिफाइन भनिन्छ। किनभने यसलाई कुन समूह भनिनु, के को समूह भन्यो भने जोड सङ्ख्याहरूको समूह। त्यस्तै अब एउटा हेर्नुहोस् त, म बी बराबर लिए आइतबार, सोमबार, आइतबार, सोमबार है, मङ्गलबार, बिहिबार, शनिबारसम्म है। ल शनिबारसम्म यो पनि वेल डिफाइन भयो है, सुपरिभाषित भयो। किनभने यो के को समूह हो भने हप्तामा पर्ने दिनहरूको समूह छ है। त्यस्तै अब हेर्नु त, मैले एउटा यहाँ बराबर के लिए 1, 2, 3 अनि आइतबार है, आइतबार। त्यसपछि वैशाख है। त्यसपछि म लिए कलम, भैँसी ओके, भैँसी। अनि त्यसपछि मानौ टेबल। हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् त यो समूहलाई हेर्नुहोस् त तपाईहरु, यो समूहलाई हेर्नुहोस् त। n इक्वल टु के छ? नम्बरमा 1, 2, 3 छ। त्यसपछि आइतबार छ, वैशाख छ, कलम छ, भैँसी छ, टेबल छ। सो यो समूहलाई के भनिन्छ त? यो समूहलाई सुपरिभाषित भनिन्छ कि भनिँदैन? पक्कै पनि यसलाई सुपरिभाषित भन्न सकिँदैन। यसलाई हेर्नुहोस् त, यो समूहलाई के को समूह भनिन्छ त? जनावरको समूह वा नम्बरको समूह वा दिनको समूह वा महिनाको है समूह भनेपछि यसलाई परिभाषित गर्न मिल्दैन। ठ्याक्कै भन्दाखेरि यो के को समूह हो थाहा छैन। सो के हो, यो के भयो? सुपरिभाषित भएन। जस्तै अब तपाईहरुलाई फेरि मैले एउटा इक्जाम्पल दिन्छु। डब्लु इक्वल टु के छ? तपाईलाई वा के रे फेभरेट, तपाईको फेभरेट हिरोहरूको समूह है। हिरोहरूको समूह मानौ कसैको के हुन सक्छ, कसैको शाहरुख खान हुन सक्छ, सलमान खान हुन सक्छ। सो यो के भयो? वेल डिफाइन भएन। किनभने सबैको फरक फरक के हुन सक्छ, आफ्नो फेभरेट हिरो है, कवि, साहित्यकार। त्यस्तो कुराले के भनिन्छ? वेल डिफाइन भनिँदैन। सो हेर्नुहोस् त, तपाईहरुले बेसिक कुरा नि बुझिसक्नु भयो। अनि त्यसपछि के छ, तपाईहरुले सर्वव्यापक समूहको बारेमा पढ्नु भएको छ, युनिभर्सल सेट। त्यसपछि सेटलाई जनाउने तरिकाहरू के छ, सूचीकरण मेथड है। अनि त्यसपछि के छ, व्याख्यान विधि त्यसलाई भनिन्छ। त्यसपछि के छ, चित्रण विधि छ है, सेट एन्ड बिल्डर मेथड एउटा छ, समूह निर्माण विधि। यो कुराहरू पढिसक्नु भएको छ। त्यसपछि समूहको टाइप, कति टाइपको समूहहरू हुन्छ, जस्तै खाली समूह भयो, सीमित समूह भयो, असीमित समूह भयो है, एकाइ समूह भयो। योहरू पढिसक्नु भएको छ। त्यस्तै तपाईहरुले समूहको क्रिया कक्षा 9 मा पढिसक्नु भयो होला वा 8 मा पढिसक्नु भयो होला। समूहको क्रिया के छ? समूहको फरक, समूहको पूरक, अनि त्यसपछि संयोजन, समूहको संयोजन, समूहको त्यसपछि इन्टरसेक्सन, प्रतिच्छेदन। सो यो कुराहरू तपाईहरु अलरेडी अघिकै क्लासमा पढिसक्नु भएको छ। सो हामीले कक्षा 10 मा पढ्नुपर्ने के हो? समूहको 2 वटा समूहहरूको सम्मिलित शाब्दिक समस्याहरू पढ्नेछौँ है। हामीहरूले 2 वटा समूहको के पढ्नेछौँ? शाब्दिक समस्याहरू पढ्नेछौँ। सो हेर्नुहोस् त, यहाँ हामी अब बेसिक कुराहरूमा नगएर डाइरेक्ट कक्षा 10 को हेर्नुहोस् त के छ, 2 वटा समूहहरूको सम्मिलित शाब्दिक समस्या है। 2 वटा समूहहरू सम्मिलित शाब्दिक समस्याहरू है, शाब्दिक समस्याहरू। हेर्नुहोस् त, 2 वटा समूहहरूको सम्मिलित शाब्दिक समस्याहरू है। प्रब्लम इन्क्लुडिङ to set okay।
दुईवटा समूहहरू समावेश भएको प्रब्लमहरू पढ्नेछौँ। त्यसपछि नेक्स्ट पार्टमा हामी पढ्नेछौँ तीनवटा समूह। जस्तै यहाँ हेर्नुहोस् त, एउटा युनिभर्सल सेट छ है, युनिभर्सल सेट छ। अब यसमा दुईवटा सबसेट छ, उपसमूह छ है, ए एन्ड बी छ। सो हामीले यो दुईवटा समूह सम्मिलित भएको इन्क्लुड भएको सेटको बारेमा पढ्नेछौँ। सो हेर्नुहोस् त्यसमा है, यसको फर्मुला NA इक्वल टु है, NA इक्वल टु N नट, फर्मुला पहिला पढ्नुहोस् त, NA इक्वल टु N नट प्लस NA इन्टरसेक्सन B। हेर्नुहोस् त, यसमा यो क्षेत्र है NA भयो, अनि यो सर्कलसम्म है, सर्कलसम्म, अनि त्यसपछि यो भित्रको जुन छ सर्कलभित्रको यसलाई N नट है, N नट A भयो, A को क्षेत्र, यो भनेपछि N नट B भयो। त्यस्तै यो पार्ट छ दुईटीको, हेर्नु त, यसलाई खप्टिएको भनिन्छ है, यो के हो, खप्टिएको ओभरल्यापिङ पार्टलाई के भनिन्छ, इन्टरसेक्सन। अनि त्यसपछि यो बाँकी छ यो है, हेर्नुहोस् त, युनिभर्सल सेटमा यो दुईटै समूह बाहेक जुन छ त्यसलाई A युनियन B को कम्प्लिमेन्ट भनिन्छ है। त्यस्तै अब हेर्नुहोस् त, यसबाट पनि निकाल्ने कि NA, अनि त्यसपछि NB निकाल्दाखेरि है, NB निकाल्दाखेरि NB हेर्नुहोस् त, NB भनेको यो टोटल इक्वल टु कति छ त, यो पार्ट पनि छ हो कि होइन, यो पार्ट छ अनि यो पार्ट छ भनेपछि N नट B पार्ट छ, N नट B पार्ट अनि प्लस इन्टरसेक्सन पार्ट छ है, N नट B पार्ट अनि त्यसपछि के छ, इन्टरसेक्सन पार्ट छ। त्यस्तै अब N युनियन AB है, हेर्नुहोस् त यहाँ, यसको NA प्लस NB है, NA प्लस NB अनि माइनस इन्टरसेक्सन B। हेर्नुहोस् त, यो टोटल है, यो टोटल निकाल्दाखेरि के गर्नुपर्छ, दुईटैको जोड अनि यो इन्टरसेक्सन के गरिदिनु, घटाइदिनु। सो NA प्लस NB माइनस इन्टरसेक्सन, अनि त्यसपछि हेर्नुहोस् त, अनि फेरि अब यही NA को है, NA युनियन B को निकाल्दाखेरि N नट A हुन्छ अनि N नट B हुन्छ, अनि यसमा के हुन्छ, यसमा के छ, इन्टरसेक्सन प्लस हुन्छ है, इन्टरसेक्सन के हुन्छ, प्लस हुन्छ। ओके, अनि यो N भनेको के हो है, यो हामीले पढिसकेको हुनुपर्छ, तपाईहरुले पढ्नुभयो होला, कार्डिनलिटी है, कार्डिनलिटी गणनात्मक भनिन्छ, समूहको गणनात्मक। समूहको गणनात्मक भनेपछि जस्तै A को गणनात्मक निकाल्न भन्यो भने, कार्डिनलिटी निकाल्न भन्यो भने, A समूहमा कतिवटा मेम्बर छ, A समूहमा कतिवटा सदस्य छ, वा जुन समूहको गणनात्मक निकाल्न भन्छ त्यसलाई के भनिन्छ, त्यसमा त्यो मेम्बर, त्यो समूहमा भएको टोटल नम्बर कति छ त, त्यसैलाई के भनिन्छ, NA। जस्तै A समूहमा 1 देखि 1 2 3 4 5 6 छ, यदि यसको NA निकाल्नु पर्यो भने हेर्नुहोस् त, यसमा टोटल कति छ, काउन्ट गर्नुहोस् त, 1 2 3 4 5 है, 6। सो 6 के भयो, यसको NA भयो। सो तपाईहरुले बुझ्नुभएको छ होला, ओके, पढिसक्नु भयो होला। अब NA प्लस, त्यसपछि अब हेर्नुहोस् त, यदि A युनियन B को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने है, A युनियन B को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने हामी A U बाट के गरिदिनु पर्छ, A युनियन B घटाइदिनु पर्छ। त्यस्तै अब हेर्नुहोस् त, N भइसक्यो, त्यसपछि अब NU है, NU को फर्मुला, ओके, NU को फर्मुला हेर्नुहोस् त, NU भनेको टोटल युनिभर्सल सेट है, टोटल युनिभर्सल सेटको के छ, A युनियन B प्लस A युनियन B को के हुन्छ, कम्प्लिमेन्ट हुन्छ। हेर्नुहोस् त, यो A युनियन B अनि त्यसपछि यो कम्प्लिमेन्ट पार्ट के हो, यो युनिभर्सल सेटमा यो दुईटै बाहेकको पार्ट छ नि, त्यो पार्ट एड गरिदिनु। यदि छैन भने यसको भ्यालु कति हुन्छ, 0 हुन्छ। सो यो 0 हुन्छ है, अनि यसको दुईटा भ्यालु छ, दुईटा फर्मुला छ, NA प्लस NB माइनस इन्टरसेक्सन AB है। अनि अर्को के छ, यदि N नट लाग्यो भने, मात्र भयो भने के हुन्छ, यहाँ प्लस हुन्छ। सो बुझिसक्नु होला। अब हेर्नुहोस् त, हामीले जस्तै NA मात्रलाई, NA मात्र भनेको यसलाई कसरी डिनोट गरिन्छ भने, यो मात्र, यो पार्टलाई मात्र उस गर्यो भने यसलाई कसरी डिनोट गरिन्छ, N नट A है, यसलाई। त्यस्तै N नट B है, B मात्र यसलाई के भन्छ, N नट B, यहाँ छँदैछ, हेर्नुहोस् त, N नट, यहाँ N नट B। अनि त्यस्तै ओके, अनि
कम्तीमा एउटा भनिन्छ नि, कम्तीमा एउटा है प्रश्नमा आउँछ है, कम्तीमा एउटा मन पराउने त्यस्तो आयो भने कम्तीमा एउटा भनेपछि त्यो युनियन हो है, त्यो भनेको के हो, युनियन हो। यसलाई कम्तीमा एउटा मात्र भन्यो भने कम्तीमा एउटा मात्र मन पराउने, मात्र होइन कम्तीमा मन पराउने, मात्र भनिदियो भने त्यसमा के हुन्छ, एन नट हुन्छ। ओके, अनि त्यसपछि यो भनेको एटलिस्ट है, यो भनेको एटलिस्ट कम्तीमा, अनि कम्तीमा मात्र भन्यो भने मात्र एन नटवाला हुन्छ है, एन नट ए प्लस एन नट बी हुन्छ। ओके, त्यसपछि के हुन्छ, दुवै मन पराउने भन्यो भने, दुवै मन पराउने भन्यो भने के हुन्छ, एन इन्टरसेक्सन बी हुन्छ। सो यो कुराहरू पहिला बुझ्नुपर्छ है, हामीले शाब्दिक समस्याहरू सोल्भ गर्नु अगाडि के बुझ्नुपर्छ, यो कुराहरू बुझ्नुपर्छ। सो हेर्नुहोस् त, अब म एउटा क्वेसन गर्दैछु। एउटा क्वेसन गर्दाखेरि पेज नम्बर 3 को तपाईहरु पेज नम्बर 3 पल्टाउनु होला। अभ्यास 1.1 है, पहिलो च्याप्टर नै होस्, पेज नम्बर 3 मा हेर्नुस् त, भेन डायग्राम दिएको छ। यहाँ मेनु बुझ्नु पर्ने, यहाँ भेन डायग्राम है, भेन डायग्राम दिएको छ है। अनि ए बी, अनि ए मा कति छ, 2 16, त्यसपछि 2 16, त्यसपछि 4 10, अनि 8 20 14, त्यसपछि 9 15 21 6 12 18। ओके, अनि त्यसपछि यसमा 1 5 11 7 है, अनि त्यसपछि 17 19। ओके, हेर्नुस् त, 1 देखि टोटल कति छ, युमा 1 देखि 20 सम्म छ, अनि त्यसमा के छ, एबी समूह पनि छ। अब हेर्नुस् त, यो समूहबाट के भनिएको छ, यो फोटोबाट, यो भेन डायग्रामबाट तपाईले ए को, एन ए को भ्यालु पत्ता लगाउनु पर्छ है, एन ए को भ्यालु। अब एन ए भनेपछि कार्डिनलिटी अफ के, ए को के घनात्मकता निकाल्नु पर्छ। सो हेर्नु त, पहिला ए इक्वल टु कतिवटा छ, ए इक्वल टु है, पहिला सबै सदस्य लेख्नुस् त, यसबाट ए को सबै सदस्य कति छ, यो यति भित्र पर्ने है सबै। हेर्नुस् त, 2 4 6 8, 2 4 6 8, अनि त्यसपछि 10 12 14 16 18, अनि 20 सम्म छ है, यति छ। हेर्नुस् त, 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 है। 2 4 6 8 10 12 14 16 18, यसमा के छुट्यो, 2 4 6 8 10 12 14 16 18 अनि 20, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। ओके, भयो। सो अब हेर्नुस् त, एन ए इक्वल टु कति हुन्छ, सो एन ए इक्वल टु भनेको यसमा कतिवटा छ त, टोटल मेम्बर 10 वटा। सो द्याट इज द एन्सर, यही भयो यसको एन्सर। अनि त्यसपछि एन बी, अब एन बी हेर्नु त, एन बी पनि अब कतिवटा छ टोटल, 1 2 3 4 5 6 7 हुन्छ है। सबै पहिला यसको सबै सूचीकरण मितिबाट, लिस्टिङ मेथडबाट के गर्नु, सबै समूहहरूको के अरे सबै सदस्यहरू लेख्नु, अनि त्यसपछि त्यसमा कतिवटा सदस्य छ त, त्यही त्यसको के हुन्छ, कार्डिनलिटी हुन्छ। अनि त्यसपछि इन्टरसेक्सन है, इन्टरसेक्सन एन इन्टरसेक्सन बी। अब एन इन्टरसेक्सन बीमा कुन कुन पर्छ हेर त, पहिला एन इन्टरसेक्सन बी मात्र के हो, यो साझा क्षेत्रमा है, यो ओभरल्यापिङ भएको क्षेत्रमा दुईटै समूह के छ त, 6 12 18 छ। अब यसको एन निकाल्नु पर्यो भने त्यही कति हुन्छ, 1 2 3। सो द्याट इज द एन्सर। त्यसपछि के हो, एन नट ए। अब एन नट ए निकाल्नु पर्यो भने एन ए माइनस के फर्मुला, इन्टरसेक्सन है, एन ए माइनस यति। अब एन ए बराबर कति आएको छ हाम्रो, 10, अनि इन्टरसेक्सन कति छ, 3। सो कति भयो, 7 भयो। सो एकदम सजिलो छ, तपाईहरु गर्न सक्नुहुन्छ। सो अब म एउटा 2 को गर्दैछु है, एउटा 2 को गर्दैछु। अनि त विद्यार्थी भाइ बहिनीहरु, अहिले म 2 को है, 2 को ए गर्दैछु। सो हेर्नु त्यहाँ यदि एन ए इक्वल टु, यदि एन ए इक्वल टु, म डाइरेक्ट यसरी लेख्छु म्याथमेटिकल ल, यदि ए बराबर कति छ, एन ए बराबर कति छ, 70 छ, र एन बी बराबर कति छ, एन बी बराबर कति छ, एन बी बराबर छ 60, र इन्टरसेक्सन एन इन्टरसेक्सन बी इक्वल टु, एन इन्टरसेक्सन बी इक्वल टु के छ, 50 छ है, ए इन्टरसेक्सन बी इक्वल टु 50 छ भने ए युनियन बी इक्वल टु वाट, र फेरि अर्को एएन नट पत्ता लगाउनुहोस् है।
हेर्नुस् त यो दुईटै भ्यालु निकाल्नुपर्छ है। हेर्नुस् त यो दिएको छ, कति दिएको छ, एनए दिएको छ अनि एनबी दिएको छ अनि इन्टरसेक्सन दिएको छ भने त्यसबाट के निकाल्नुपर्ने हामीले ए युनियन बी निकाल्नुपर्छ र एन नट ए निकाल्नुपर्छ। सो हेर्नुस् त हामीसँग फर्मुला के छ, एन ए युनियन बी को फर्मुला के छ, एन ए प्लस एन बी अनि माइनस इन्टरसेक्सन। ओके हेर्नुस् त यति छ फर्मुला हामीसँग। सो हेर्नुस् त यहाँ और यो निकाल्नु पर्ने छ ए युनियन बी, एन ए कति छ 70 छ अनि एन बी कति छ 60 छ अनि इन्टरसेक्सन कति छ 50 छ। सो 76 त दिन्छ 13 130 माइनस यही पछि कति भयो त 8 5 13 80। ओके 80 के भयो त युनियन भयो है, युनियन कति भयो 80 भयो। अनि त्यसपछि हेर्नुस् त अब के छ एन नट ए। सो एन नट ए को फर्मुला के छ, एन ए बाट इन्टरसेक्सन घटाउनु है, एन ए बाट के गर्नु इन्टरसेक्सन घटाउनु, इन्टरसेक्सन अनि एन ए कति छ हाम्रो 70 अनि माइनस कति छ इन्टरसेक्सन 50 भनेपछि 20। सो हाम्रो एन्सर कति भयो 80 एन्ड 20 है, यो दुईटा हाम्रो यो एन्सर भयो। ओके अनि त्यसपछि म एउटा त्यसपछि फेरि म 2 को डी नम्बर है, 2 को डी नम्बर गर्दैछु। ओके 2 को डी नम्बर हेर्नुस् त, 2 को डी यदि एन बराबर है डी नम्बर 2 को डी मा यदि एन बराबर एन एक्स इक्वल टू कति छ 45 छ है अनि एन वाई इक्वल टू कति छ 65 छ र एन इन्टरसेक्सन वाई इक्वल टू है, एन इन्टरसेक्सन वाई इक्वल टू कति छ इन्टरसेक्सन वाई इक्वल टू हैन युनियन इक्वल टू कति छ 85 छ भने के एन इन्टरसेक्सन वाई इक्वल टू वाट र अर्को एन वाई इक्वल टू वाट र भेन चित्रको माध्यमबाट निकाल्नु भनेको छ है, भेन चित्रको माध्यमबाट। सो हेर्नुस् त यहाँ भेन चित्र पहिला बनाउनुस् त, यसमा एउटा एक्स एउटा वाई, एक्स अनि वाई है। अब यति पार्टलाई एन नट एक्स भनिन्छ। ओके अनि यो पार्ट भयो एन एक्स, त्यस्तै यसको पार्ट भयो एन नट वाई अनि यो एन वाई अनि यो भयो इन्टरसेक्सन पार्ट। ओके अब हेर्नुस् त यसबाट के भनेको छ, अब यो कति छ त एन एक्स कति छ यहाँ दिएकै छ हेर्नुस् त। सो एन एक्स युनियन वाई इक्वल टू एन एक्स प्लस एन वाई अनि माइनस इन्टरसेक्सन। ओके माइनस इन्टरसेक्सन हेर्नुस् त अब यो निकाल्नु पर्दाखेरि यो कति छ 85 छ अनि यो कति छ 45 छ अनि त्यसपछि 65 छ अनि माइनस यो इन्टरसेक्सन हामीले निकाल्नु पर्ने हुन्छ हेर्नुस् त। सो अब यो यतापट्टि लाउँदाखेरि के भयो त माइनस प्लस भयो, प्लस वान अनि यो कति भयो 0 6 10 11। ओके 85 माइनस सो यो कति भयो 25, इन्टरसेक्सन कति भयो 25 भयो, एक्स इन्टरसेक्सन वाई कति भयो 25। त्यस्तै अब एन नट वाई भनिएको छ हेर्नुस्, एन नट वाई भनेको वाईबाट के गरिदिनु घटाइदिनु, वाईबाट यति मात्र क्षेत्र है भनेपछि यो टोटल वाईबाट यो पार्ट घटाउनु पर्छ हेर्नुस् त अनि भयो त एन वाई इन्टरसेक्सन एक्स वाई। ओके सो एन वाई कति छ, एन वाई हामीलाई दिएको कति छ 65 माइनस 25 इक्वल टू 40। सो हाम्रो यही भयो एन्सर। सो विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पक्कै पनि बुझ्नुभयो होला, सजिलो छ। सो आज हामीले पढ्यौँ दुईवटा समूहहरूको शाब्दिक समस्याहरू पढ्यौँ है, दुईवटा समीकरणको के अरे समूहको र नेक्स्ट पार्टमा हामीले पढ्नेछौँ। फेरि यसको बाँकी एक्सरसाइजहरू जुन समस्याहरू छन् फेरि हामी नेक्स्ट पार्टमा लिएर आउँछौँ। त्यसपछिको के छ तीनवटा समूहहरूको, अब यसमा मानौँ एउटा सी थपिन्छ है, तीनवटा समूहहरूको शाब्दिक समस्या पढ्नेछु। सो विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पक्कै पनि बुझ्नुभयो होला र म फेरि पनि अर्को पार्टमा यही शाब्दिक समस्या दुईवटा समीकरणको शाब्दिक समूहको शाब्दिक समस्या लिएर आउनेछु।